जसरी इँटाको माटो आगोको संसर्ग दिएन भने काँचो इँटा पानीले भिजाइदिन्छ, गलाइदिन्छ, अनि घामले चर्काइदिन्छ, फुटाइदिन्छ। हावाले पनि छिटो छिटो क्षीण बनाइदिन्छ। तर त्यही इँटा जब आगोको संसर्गमा आउँछ त्यसपछि त्यो पाको इँटो बन्छ। अनि त्यसलाई हावाले फरक पर्दैन, पानीले पनि फरक पर्दैन। यसरी माटो त अझै पनि माटो हो, तर उसको गुणमा रूपान्तरण आउँछ। काँचो इँटा पाको भएपछि उ सिद्ध भयो, अब उसलाई फुटाउन सक्दैन, सितिमिति। त्यस्तै भाँडो, माटाका भाँडाहरूमा पानी राख्न मिल्दैन, गलेर जान्छ, छिटो फुटेर जान्छ। तर त्यसले आगोको संसर्ग पायो भने त्यो बलियो हुन्छ, त्यो सबैलाई काम लाग्ने हुन्छ। त्यस्तै हामी सबै मान्छेहरू माटाका भाँडाहरू, काम लागे जस्तो हुने, छ्वास्स छोयो भने फुटिहाल्ने। घरमा पड्किने भनेको त्यही हो। परिवारभित्र परिएकातिर वार अर्कोतिर चल्नुको कारण त्यही हो, किनकि सबै काँचा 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 काँचा, सबैलाई छुनै हुँदैन। यिनीहरूलाई बहुत इगो हर्ट हुन्छ, हो होइन? सोच्नुहोस्, हो, कसैले कसैलाई छ्यासक्क भने पनि उसको अहङ्कारमा यति नराम्रो चोट लाग्छ। यही कारणले गर्दा डिभोर्स भइरहेको हुन्छ, यही कारणले गर्दा झगडा भइरहेको हुन्छ, यही कारणले गर्दा सबै किसिमका मानसिक तनाव भोगिरहेका हुन्छन्। किनकि यी भाँडाहरू, काँचा माटाका भाँडाहरू, एकले अर्कोलाई सहनै सक्दैन यिनीहरू। अब फेरि बिहे गरेर ल्याएपछि अगाडि अगाडि सँगसँगै बस्नु पर्यो, ट्वाङ्ग ठोक्यो भने दुवै टुक्रा, ठोक्किने नै हुन्न हुने। अरे यार, यसलाई जिन्दगी भन्छौँ हामीहरू। त्यो तनावको कारक तत्त्व बाहेक अरू के हो र परिवार भनेको? किन भएको यस्तो? किनकि हामी काँचो भएकोले, हामी अलि बलियो भएको भए, अलि पाको भएको भए ठाङ टुङ ठिङ ठोकेर म्युजिक आउँछ तर फुट्दैन, सितिमिति। किन भन्छ? यो परिवारको कुरा मात्र होइन, संसारकै कुरा पनि यही हो। हामी संसारका विभिन्न मान्छेसँग इन्टरेक्ट गर्दै अगाडि बढ्छौँ। यदि हामी पाको भएको भए, हामीसँग ठोकिने मान्छेहरू काँचा भएका भए, ठोकिनेहरू टुक्रा टुक्रा हुन्छन्, हामीलाई केही पनि फरक पर्दैन। काँचो इँटा र पाकेको इँटाको टक्कर भयो भने के हुन्छ? काँचो इँटा ध्वस्त हुन्छ, पाकेको इँटालाई केही पनि फरक पर्दैन। त्यसकारण दुनियाँका अधिकांश मान्छेहरू यही काँचा इँटा हुन् र यिनीहरूको जिन्दगी जहिले पनि उमेरको साथसाथमा शारीरिक रूपमा क्षीण त भइ नै हाल्यो, मानसिक रूपमा पनि क्षीण हुँदै जान्छ। त्यसकारण जति बुढा भयो त्यति मान्छे त्यति थोत्रो छुत्रो हुनुको कारण त्यही हो, कामै नलाग्ने। किनकि हामी काँचो भएको। यदि पाको भएको भए यो समस्या नहुन्थ्यो। र मैले भनिहालेँ कि काँचो इँटा कसै गरी यो पाकेको इँटासँग टक्कर लियो भने ऊ आफै टुट्छ। त्यसकारण तपाईँ बलियो पावरफुल भयो भने तपाईँसँग टक्कर लिनेहरू हमसे ना टकराना भन्छ नि, उनीहरू आफै टुक्रा टुक्रा भएर जान्छ। तर अहिले त आफू पनि काँचो, उनीहरू पनि काँचो। यहाँ एउटा मात्र टुक्रा हुने होइन, दुवै खलास। परिवार ध्वस्त, सबैलाई टेन्सन। किन त भन्नाले जीवन बाँच्न अगाडि एउटा ठुलो गल्ती भयो। सबै कुरा खोज्यौँ तर आफ्नो इम्प्रुभमेन्ट हामी कसैले पनि खोजेनौँ। याद राख्नुहोस् यसलाई, कसैले पनि खोज्दैन आफ्नो इम्प्रुभमेन्ट। आफ्नो लागि हामी टाइम पनि दिँदैनौँ। इम्प्रुभमेन्टको लागि त टाइम चाहियो। एक्युमुलेसन त हामीले गऱ्यौँ, शिक्षा, सत्ता, सम्पत्ति, तर इम्प्रुभमेन्ट गरेनौँ, सेल्फ इम्प्रुभमेन्ट गरेनौँ। यसैको परिणाम जिन्दगीभर भोग्ने हो। त्यसकारण लाइफको एउटा पाटो त एक्युमुलेसन पनि हो, धन पद प्रतिष्ठा। एक्युमुलेसन भनेको जोड्दै जानु पनि हो। तर इम्प्रुभमेन्ट बिना यो अचिभमेन्ट बहुत खतरनाक हुन्छ।
यही त भइरहेको छ। स्वास्नी छ, लोग्ने छ, छोरा छ, छोरी छ, धन छ, पद छ, प्रतिष्ठा छ, मनमा शान्ति छैन क्या। किन भन्नाले इम्प्रुभमेन्ट भयो, एचिभमेन्ट मात्रै भयो, एक्युमुलेसन मात्रै भयो। यही कुरालाई पतञ्जलीले बहुत मार्मिक शब्द प्रयोग गर्नुभएको छ यहाँ। तपस भन्ने शब्द योग साधकहरूको लागि, जो मुक्तिका प्यासी, जो नयाँ जिन्दगीको इन्तजार गरेर बसेका छन्, उनीहरूको लागि यदि जिन्दगीलाई बनाउने हो भने, समाधिको यात्रा सिद्ध गर्ने हो भने, नियमको पहिलो सूत्र हो तपस्या। तपाऊ आफूलाई। यदि तिमीले आफूलाई तपाएनौ भने जो जोसँग ठोकिन्छ उनीहरू चकनाचुर हुन्छ, तिमी पनि चकनाचुर हुन्छ। यो संसारमा बाँच्ने सबभन्दा थोत्रो झोत्रो मानिसको तरिका के हो? आफूलाई इम्प्रुभ नगर्ने, आफूलाई पावरफुल नगर्ने र अरूबाट यो भएन त्यो भएन भनेर बहुत ठुलो आशा गर्ने अरूबाट। अनि अरूबाट गरिएको आशा किन फुलफिल हुँदैन त भन्नाले उनीहरूले पनि तपाईसँग त्यही आशा गरेको हुन्छ जुन आशा तपाईँले उनीहरूसँग गरेको हुन्छ। अनि यही दुई आशा भएका मान्छेको बीचमा जहिले पनि तकरार हुन्छ। संस्कृतमा एउटा श्लोक छ, याचको याचकम दृष्ट्वा स्वानवत गुरगुराइते। यदि भिखमङ्गाले अर्को भिखमङ्गा भेट्यो भने कुकुरले फुके झैँ एकले अर्कोलाई फुक्छ, किनकि दुवै माग्ने भयो नि। एउटाले दिने अर्कोले लिने भएको भए त्यहाँ कारोबार बहुत अद्भुत बन्थ्यो। तर ऊ पनि माग्ने, दे दे प्यार दे भनेर मागिरहेको हुन्छ। कहाँबाट दिनु भए पो दिनु। अनि यसको कारणले गर्दा जहिले पनि समस्या नै रहन्छ। त्यसैले जिन्दगीको मकसद आफूलाई बदल्नु, आफूलाई शक्तिशाली बनाउनु, आफूलाई स्वतन्त्र बनाउनु, भित्रबाट, बाहिरकोबाट होइन, भित्रबाट, जसलाई हामी मोक्ष भन्छौँ, जसलाई हामी मुक्ति भन्छौँ। र त्यहाँसम्म पुग्नको लागि अलि मोक्ष मुक्तिको कुरा, अलि ज्ञानको कुरा धेरै टाढाको कुरा छ। सुरुवात हुन्छ तपबाट, यम नियमबाट। त्यसभित्रको तप हो। तप भनेको आफूलाई तपाउनु। योग गर्नु पनि आफूलाई तपाउनु हो, प्राणायाम गर्नु पनि तपाउनु हो, ध्यान गर्नु पनि तपाउनु हो। किनकि पोलेर आउँछ नि शरीर, यसरी आसनमा बसेको छ, यहाँ पोले जस्तो हुन्छ, यसरी पनि हुन्छ, यसो गर्छ। यो त्यो दुःखबाट भाग्छ कि मान्छे। यो दुःखबाट जो भाग्छ त्यसलाई जिन्दगीभर दुःखले लखेट्छ। पोइन्ट टु बी नोटेड। जो दुःखबाट भाग्छ त्यसलाई जिन्दगीभर दुःखले लखेट्छ। त्यसकारण तरिका दुःखबाट भाग्ने होइन, दुःखलाई पचाउने ताकतको विकास गर्ने हो। जुन दिनमा दुःखलाई पचाउन सकिन्छ त्यस दिनदेखि तपाईँलाई दुःखी बनाउने ताकत यो धरतीमा कसैको पनि हुने छैन। जुन दिनमा तपाईँले दुःखलाई पचाउने ताकत हासिल गर्नुहुन्छ त्यो दिनबाट तपाईँलाई दुःखी बनाउने ताकत यो धरतीमा कसैको पनि हुँदैन। विज्ञानको आलोकमा यो प्राचीन ग्रन्थका रहस्यहरू बहुत प्रष्टै उद्घाटित हुन्छ। साइकोलोजिस्ट मेहाई चेक्सेनमेहाईको याद आइरहेको छ, जसले फ्लोको कन्सेप्टलाई अगाडि सारेका हुन्। फ्लो भनेको मनमस्तिष्कको यस्तो एउटा अवस्था हुन्छ जहाँ मान्छेले ओलम्पिकहरू जितिदिन्छन्, जहाँ मान्छेले असम्भव कुराहरू सम्भव बनाइदिन्छन्। स्वर्ण पदक जित्नेहरू या जीवनमा अद्भुत एचिभमेन्ट, जसलाई कालजयी उपलब्धि, कालजयी गाना, कालजयी साइन्सको इन्भेन्सन, कालजयी जो कहिल्यै पुरानो नपर्ने गरी जहिले पनि मान्छेलाई काम लाग्ने कुरा, यही खोपडीले पत्ता लगाउने हो। त्यो खोपडी सबैसँग छ र कुन स्टेटमा यो कालजयी अभूतपूर्व कुरा मस्तिष्कले पत्ता लगाउँछ भन्ने कुराको रिसर्च थियो मेहाई चेक्सेनमेहाईको। अनि उनले रिसर्च गरेका पात्रहरू ओलम्पिकमा मेडल जित्नेहरू, गोल्ड मेडलिस्टहरू थिए। त्यो गोल्ड मेडलिस्टहरूले त्यो गोल्ड मेडल जित्दा यहाँ सवाल कम्पिटिसनमा अगाडि आउने मात्रै होइन, 4-4 वर्षमा हुने ओलम्पिकमा
यसलाई एउटा कुरा याद राख्नुहोस्, त्यहाँ कम्पिटिसनमा फर्स्ट आउने सेकेन्ड आउने सवाल होइन। कम्पिटिसनमा मान्छेको आजसम्म बनाएको, मान्छेको बलबुताले, मान्छेको खोपडीले आजसम्म बनाएको लिमिटेसन रिकर्डलाई ब्रेक गर्दैन। त्यसलाई ध्यान दिनुहोस् तपाईँले। ओलम्पिक भनेको सामान्य मान्छेको लागि मनोरञ्जनको कुरा होला, तर यो मनोरञ्जनको कुरा होइन। बोक्रामा यो मनोरञ्जनै हो, खेल भनेको मनोरञ्जन हो। दर्शकहरू त्यही मनोरञ्जन गर्न जान्छन्, तर जो खेलाडीहरू छन् उनीहरूको लागि त्यो मनोरञ्जनभन्दा बढी पनि, मनोरञ्जनभन्दा माथि मान्छेको मस्तिष्कले आजसम्म जति उपलब्धि गर्यो, आजसम्म जति रिकर्ड ब्रेक गर्यो, त्यो रिकर्डलाई अर्को 4 वर्षमा फेरि पनि ब्रेक गरेर अगाडि बढ्नु हो। यसको मतलब के, मान्छेको कन्सियसनेसमा अझ बढी क्षमता, कन्सियसनेसको लेभललाई बढाउँदै जानु। यो एङ्गलबाट हेर्नुहोस् त, ओलम्पिकलाई हरेक 4 वर्षमा पुराना रिकर्ड ब्रेक हुन्छ। चाहे भारोत्तोलनको कुरा गरौँ, वेट लिफ्टिङको, चाहे रनिङको कुरा गरौँ, चाहे स्विमिङको कुरा गरौँ, यानी 4 वर्ष अगाडि मान्छेले त्यो रिकर्ड जुन बनाएको हुन्छ, त्यो मान्छेको अन्तिम सीमा जस्तो लाग्थ्यो। मस्तिष्कको क्यापासिटीलाई मान्छेले हरेक 4 वर्ष बढाउँदै जान सक्छ, तर सबैले बढाउँदैनन्, कसैले मात्रै। तर त्यो जसले बढाए पनि त्यो मानव जातिको लागि उपलब्धि मानिन्छ, किनभने अरूले त्यति क्षमता बढाउन सक्छ भने मैले पनि बढाउन सक्छु भन्ने यो एउटा उदाहरण, एउटा नजिर बनिदिन्छ। र त्यसको विज्ञान खोज्ने मिहाई चिक्सन-मिहाई, जसले के पत्ता लगाए त भन्नाले, जब मान्छेले ओलम्पिकमा पिक पर्फर्मेन्स गरिरहेको हुन्छ, गोल्ड मेडल जित्ने तर्खर गरिरहेका हुन्छन्, त्यो पिक पर्फर्मेन्समा हुन्छ के त भन्नाले उसको मस्तिष्कको फ्रन्टल लोब भनेको यो मस्तिष्कको अगाडिको भाग, त्यो कम्प्लिटली साइलेन्ट बनिदिन्छ। जबकि यो साइलेन्ट कहिल्यै हुँदैन। यो मस्तिष्क यो जहिले पनि चाउ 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 कराइरहन्छ, जसमा मनमा कुरा खेल्नु भनेको त्यही हो। विचार आइरहन्छ, सुत्न जाँदा पनि विचार आइरहन्छ, टोयलेटमा जाँदा पनि विचार आइरहन्छ, खाँदा पनि विचार आइरहन्छ, यो जहिले पनि कचकच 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 गरिरहन्छ। यसलाई मङ्की माइन्ड भनिन्छ बुद्धिज्ममा। किनकि बाँदर पनि एउटा हाँगाबाट अर्को हाँगामा हामफाले जस्तै, यसले एउटा कुरा टुङ्गो नलाग्दै अर्को सोध्छ, अर्को नलाग्दै अर्को अर्को अर्को, यसकारण यसलाई मङ्की माइन्ड भनिन्छ। यो कहिल्यै शान्त हुँदैन, कसैको पनि त्यो कहिल्यै शान्त हुँदैन सामान्य अवस्थामा। तर जब त्यो खेलाडीहरू होस् या कलाकार होस् या लेखक होस् या वक्ता होस् या कोही पनि मान्छे जो पिक पर्फर्मेन्स, अद्वितीय कुरा उसले बोध गर्छ, अद्वितीय कुरा निकाल्छ, सारा रिकर्डहरू पुराना ब्रेक गर्ने अवस्थामा पुग्छ, त्यो बेला यो ब्रेन ट्याक्कै शान्त हुन्छ। त्यसको लागि टेक्निकल शब्द प्रयोग भएको छ, ट्रान्जिएन्ट हाइपोफ्रन्टनेलिटी। त्यो भनेको, ट्रान्जिएन्ट भनेको त्यो केही क्षणको लागि, अनि हाइपो भनेको कम, फ्रन्टनेलिटी भनेको यो फ्रन्टल लोब, मस्तिष्कको यो भाग, यो अगाडिको भाग जो पशुमा हुँदैन, मान्छेमा मात्रै विकसित भएको छ। यो विकसित भएको ब्रेन जो जहिले पनि विचार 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 मात्रै गरिरहन्छ, पिक पर्फर्मेन्समा यो ट्याक्कै साइलेन्ट हुन्छ। त्यो ट्याक्कै साइलेन्ट हुँदा ऊ बियोन्ड टाइमको महसुस गर्छ। उसले त्यहाँ टाइम कति गयो त्यो पनि थाहा हुँदैन। यो कन्सियस माइन्ड, विचार भनेको टाइमसँग चलिरहेको हुन्छ, क्यालेन्डरसँग, टाइमसँग। तर जब यो फ्रन्टल माइन्ड, यो कन्सियस माइन्ड स्वाट साइलेन्ट हुन्छ, त्यो बेला अनि टाइमलाई उसले चाहिँ छिचोल्छ, त्यहाँ टाइमै हुँदैन। इट्स द स्टेट अफ टाइमलेसनेस। किनकि कति टाइम गयो थाहा नै हुँदैन, त्यसको लागि टाइम छैन। अनि टाइम छैन मात्र होइन, त्यसको लागि चारैतिर कोही पनि छैन फेरि। यु आर नट डिस्टर्ब बाई एनीबडी, एनिथिङ अराउन्ड यु। त्यो अवस्थामा, ट्रान्जिएन्ट हाइपोफ्रन्टनेलिटीको अवस्थामा, दायाँ बायाँ के बास्ना आइरहेको छ त्यो पनि थाहा हुँदैन। इभन बास्ना आइरहेको भए पनि को कराइरहेको छ त्यो पनि थाहा हुँदैन। यदि आवाज ओलम्पिकमा त चिच्याइरहेको हुन्छ, कराइरहेको हुन्छ, त्यो थाहा नै हुँदैन, केही पनि थाहा हुँदैन। मात्र थाहा हुन्छ मेरो गन्तव्य, मेरो लक्ष्य, म कहाँ पुग्नु छ, त्यो बाहेक केही पनि थाहा छैन। अनि थाहा छैन भन्ने मान्छे पनि थाहा हुँदैन त्यो बेला।
सबभन्दा ठुलो कुरा त्यो। किनकि हामीलाई त सेल्फ कन्सियस भन्छौँ नि हामी। सेल्फ कन्सियस भनेको अरूले के भन्ला, मैले गल्ती गरेँ कि, मैले राम्रो भन्नुपर्ने, सेल्फ कन्सियस भइजान्छौँ हामीहरू। चारजनाको अगाडि बोल्नु पर्दा, अरू नयाँ मान्छेलाई चिन्दाखेरि यसले के भन्ने हो कि, सेल्फ कन्सियस भनिन्छ त्यसलाई। जहाँ सेल्फ कन्सियस हुन्छ त्यहाँ सेल्फ कन्फिडेन्स समाप्त हुन्छ। यो कुरा याद राख्नुहोस्। जहाँ सेल्फ कन्सियस भनेको यो नेगेटिभ शब्द हो। सेल्फ कन्सियस भनेको अरूले के भन्ला भन्ने झसक्क याद आउँछ नि मलाई। त्यो सेल्फ कन्सियस हुनासाथ नै म त यति जागिरी, म त यो मान्छे यो मान्छे यो मान्छे यो मान्छे म भन्दा विद्वान मान्छे, उनले मलाई के भन्ने होला, म भन्दा ठुलो मान्छे। त्यस कारण अधिकांश मान्छे ठुला बडा मान्छेको अगाडि नर्भस भइदिन्छन्। त्यो सेल्फ कन्सियस भनिन्छ त्यसलाई। यसले के पो भन्ने होला, राइट? त्यो सेल्फको सेन्सै हुँदैन त्यहाँ। सेल्फको सेन्सै हुँदैन, त्यसकारण सेल्फ कन्सियस पनि हुने कुरा भएन। के भएन? टाइम भएन, सेल्फको सेन्स भएन, डिस्ट्र्याक्सन भएन। तीन कुरा मात्रै याद राख्नु। के रे? कतैबाट पनि डिस्ट्र्याक्सन भएन। न नाकले, न कानले, न आँखाले, केही चिजले डिस्ट्र्याक्सन भइदिएन। अनि म भन्ने जो अहङ्कार छ त्यसको बोध समाप्त हुन्छ, राइट? डिस्ट्र्याक्सन छैन, टाइम छैन। अर्को कुरा, यो तीनवटा कुरा जुन घटना घट्छ त्यो बेला ब्रेनको लेभल, त्यो बेला त्यो बिटाबाट अल्फा, थिएटा, डेल्टा भन्दा अझै पर एउटा लेभल हुन्छ, गामा लेभल। बस त्यही गामा लेभललाई हिट गरिदिन्छ। त्यो भनेको सबभन्दा बढी चाहिँ इलेक्ट्रिकल चाहिँ चार्ज हुने टाइम चाहिँ गामा लेभल हुन्छ। त्यो बेला डोपामिन जो हर्मोन हो, जसलाई ह्याप्पी हर्मोन भनिन्छ, त्यो हर्मोन पर्याप्त मात्रामा रिलिज भइरहेको हुन्छ त्यही बेला, त्यसको बायोलोजी। त्यसपछि मस्ती बाहेक केही पनि छैन। बस त्यो बेला जे पनि गरिदिन्छ मान्छेले। त्यही बेला जब आनन्द बाहेक त्यहाँ केही पनि छैन, त्यही बेला नयाँ रेकर्ड ब्रेक गरिदिन्छ। त्यसकारण यो हामी सबै मान्छे एक्स्ट्रा अर्डिनरी हुने ताकत छ हाम्रो मस्तिष्कमा, महान बन्ने ताकत छ सबैमा त्यो। तर दुर्भाग्य त्यो लेभलसम्म कोही पनि पुग्दैन। हामी त दाल भात तरकारीमै सिद्धिएका मान्छेहरू। त्यसकारण हामी वास्तविक लेभलबाट माथि नै उठेनौँ। जसरी चाहिँ सन्तान जन्माउनु, खाना अनि सुत्नु, यो बेसिक कुराहरू बाहेक हामीले केही पनि गर्दैनौँ। त्यसकारण हाम्रो जिन्दगी सङ्घर्षमै बित्छ। किन सङ्घर्षमा बित्छ त भन्नाले त्यही कुराको संरक्षण, त्यही कुराको प्राप्ति, जो कुरा प्राप्त गरेर मलाई सुख कहिले हुँदैन। तर जिन्दगीको मकसद यो होइन, यसको लागि हामी धरतीमा आएका होइनौँ। त्यसकारण कम्तीमा यो कुरालाई बुझौँ। यो हाइपर फ्रन्टनालिटीको कुरा, यो साइन्टिफिकल्ली मैले कुरा गर्दैछु, यो कुरालाई बुझ्नुहोस्। यो बेला तपाईँको ब्रेन, हाम्रो योगको भाषामा सहस्रार चक्र खुल्यो, हजारवटा पङ्खुडी भएको कमल यहाँ सरर फुल्यो, त्यसपछि तिमी मुक्त भयो भन्ने जुन अवधारणा छ, यो मुक्तिको अवधारणा होइन, तर यो सिद्धिको अवधारणा हो। किनकि यो बेला तपाईँले यस्ता कुरा सिर्जना गर्नुहुनेछ, यस्तो ज्ञान प्राप्त गर्नुहुनेछ जुन अहिलेसम्म धरतीमा कसैले प्राप्त नगरेको हुन्छ। रेकर्ड ब्रेक भनेको त्यही हो। त्यो सबैसँग छ। ओहो, सबैसँग छ भने त कसरी प्राप्त गर्ने त? यही त प्रश्न होइन? यो प्रश्नको जवाब पतञ्जलीले 2200 वर्ष अगाडि दिनुभयो। तप गर्नु। तप भनेको जब तपाईँ पद्मासनमा बस्नुहुन्छ या कुनै योगासनमा बस्नुहुन्छ, त्यो योगासनमा तबसम्म बस्नु जबसम्म पोलेर पीडा भएर छटपट हुँदैन, तबसम्म बस्नु। अब तप सुरु भयो। अनि गरे अलिक गाह्रो भए पनि छोडिदिने हो। त्यो गफ भयो। गफ र तप, गफ र तप। मैले योग त गरेको हो, केही पनि हुँदैन। योग यसरी गर्नु पर्यो जसरी बिउ माटोमा ढस्किएपछि फेरि निस्कँदैन बिउ, फुल भएर निस्कन्छ, फल भएर निस्कन्छ। हो त्यसरी चाहिँ जसरी बिउ धस्कियो त्यस्तै योगीले योग गर्नुपर्छ कि म भित्रको मनको तनको विकार भस्म भएर जाओस् र म भित्रको सम्भावना पल्लवित होस्, मुखरित होस्, उजागर होस्। त्यसको लागि चाहिन्छ तप चाहिन्छ। 3 घण्टा 36 मिनट यदि सिद्धासनमा बस्न सक्यो भने यो आसनले पनि तपाईँलाई अर्को लेभलमा लग्छ भन्ने शास्त्रीय अवधारणा यसरी नै आएको। 3 घण्टा 36 मिनट भनेको त बहुत ठुलो तप लाग्छ नि हामीलाई। त्यस्तै
प्राणायाम, श्वास रोक्नुहोस्, श्वास तबसम्म रोक्नुहोस् ब्लड प्रेसरवालाले बाहेक, मुटुको रोगीले बाहेक, छारे रोगीले बाहेक अरूले श्वास रोक्न सक्छन्। र श्वास यसरी रोक्ने कि छटपट छटपट नभएसम्म 1 मिनटभन्दा कम श्वास रोक्यो भने दुनियाँभरका मान्छेले तपाईँलाई दमन गर्छ। किनकि तपाईँको फोक्सो कमजोर छ। जसको फोक्सो कमजोर छ दिमाग पनि साथसाथै कमजोर हुन्छ। किनकि दिमागको खाना हो अक्सिजन र फोक्सो कमजोर भएका मान्छेले त्यो अक्सिजन दिमागलाई पुर्याउन सक्दैन। त्यसकारण जो मान्छेको फोक्सो कमजोर हुन्छ उसको दिमाग पनि कमजोर हुन्छ। यो कुरा तपाईँले बुझ्नुभएको होला कोरोना कालमा कि कोरोनाले एउटा गजबको मेसेज हामीलाई के पनि छोडेर गएको छ भने फोक्सो कमजोर भएपछि सास लिन गाह्रो हुन्छ, गम सास लिन्छ, आधा मिनटभन्दा कम श्वास रोक्यो भने त्यो तपाईँको फोक्सो ड्यामेज भइसकेको भन्ने अर्थ लाग्छ र त्यो बेला तपाईँको दिमागमा अक्सिजन चाहिँ तपाईँले पुर्याउन सक्नुहुन्न जति चाहिने। अनि कोरोना पछि मान्छेको दिमागमा मेन्टल प्रब्लम धेरै आएको छ। किन भन्नाले त्यहाँ अक्सिजनको लेभलै पुगेन। त्यसैले 1 मिनटभन्दा कम सास रोक्ने मान्छेहरू सबभन्दा कमजोर मान्छे हुन्छ। कम्तीमा पनि 1 मिनट र 1 मिनट प्लस श्वास रोक्न सकेपछि मात्रै बल्ल गएर तपाईँको ब्रेन पावर बढ्दै जान्छ। यो तप नै हो। त्यसैले घडी हेरेर हरेक दिन 1-1 सेकेन्ड श्वासलाई बढाउँदै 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 1 मिनट, 2 मिनट, 2 मिनट प्लस अद्भुत हुन्छ। 3 मिनट मान्छेले श्वास नलिकन बाँच्न सक्छ, तर गाह्रो चाहिँ हुन्छ, तर सक्छ। त्यसैले प्राणायामलाई यदि तपाईँले जति सक्नुहुन्छ त्योभन्दा बिस्तारै 4% बढी, धेरै होइन, 4% जति सकिन्छ त्योभन्दा 4% बढी चाहिँ पीडा खप्ने, भोलि अर्को 4% बढी पीडा खप्ने, पर्सि अर्को 4% बढी पीडा खप्ने हो भने त्यो पीडा नै तप बनिदिन्छ। आसन पनि त्यही हो, सबै कुरा त्यही हो। त्यति गर्ने जतिमा पीडा उत्पत्ति हुँदैन तबसम्म गरिरह। अनि जुन कुरामा पीडा हुँदैन त्यो कुराले हिरा फलाउँदैन। यो कुरा बुझ्नुहोस्। जुन कुरामा पीडा हुँदैन त्यो कुराले हिरा फलाउँदैन। किनकि हिराको विज्ञान पनि त्यही हो। जुन कोइलाको पोइन्टमा सबभन्दा बढी ताप र चाप हुन्छ त्यही चाहिँ हिरा बन्ने हो। कोइला हिरा बन्नलाई पनि ताप र चाप चाहिन्छ। उसले तपस्या गरेको, त्यो तप गरेको। कोइलाले तपस्या गरेर हिरा बन्ने हो। यहाँ मिहाई चिक्सेनमिहाईको तथ्याङ्कले के देखायो त भन्नाले कुनै पनि कुरा तपाईँले जे घरमा भात पकाउनेदेखि लिएर अफिसको काम गर्नेदेखि लिएर घर बहार्ने, झाडु लगाउने आदि इत्यादि काम जे काम गरे पनि यदि तपाईँले त्यसमा अलिकति पनि एफोर्ट थप्नु भएन भने त्यो बोर हुन्छ। दिनदिनै एउटै कुरा गर्दा बोर हुन्छ, त्यसको रस मर्दै जान्छ। अनि त्यो गरी टोपल्ने काम गर्छ, छिटो। एकचोटि विचार गर्नुहोस् त, हामी सबै कुरा छिटो गरिरहेका हुन्छौँ। किनकि त्यसमा हामीलाई रसै आउँदैन। त्यो छिटो जाओस्। यदि तपाईँले त्यहाँ रस दिनु छ भने त्यो कामलाई अलि कष्टदायक बनाउनु पर्छ। कष्टदायक भनेको अलि बेसी टाइम दिएर, अलि बेसी मेहनत गरेर, सारा कुरा बिर्सेर। कष्टदायक माने म बोलिरहँदा बोल्ने बाहेकमा केही पनि गर्दैन, किनकि मेरो काम बोल्नु मात्रै हो। म सुनिरहँदा म केही पनि काम गर्दैन, म सुन्नु बाहेक केही पनि गर्दैन। हो, त्यो तप भनिन्छ। त्यही बेला त्यो तप, त्यो पीडा पनि हुन्छ, दर्द पनि हुन्छ। किनकि कुनै पनि कुरा ट्याक्कै कन्सन्ट्रेट गरेर लामो समय त्यहाँ टिकिरहँदाखेरि पीडा हुन्छ। त्यो पीडा धेरै खप्यो भने मान्छे भाग्छ, हुँदै भएन भने साह्रै बोर हुन्छ। त्यसैले साइन्टिफिकल्ली जे गरे पनि 4% बढी गर, जे गरे पनि 4% बढी गर, अनि मात्रै त्यसमा रस आउँछ। एकदमै चाहिँ मैले जे गरिरहेको छु छिटो भाग्ने हो भने त्यहाँबाट 4 मिनट दुःख खाऊ, त्यसले अनि फ्लोमा लान्छ तपाईँलाई। किन भन्नाले 4% बढी च्यालेन्जले के गर्छ, अलि गाह्रो भइरहन्छ त्यहाँ। अनि गाह्रो हुँदाखेरि फोकस्ड हुन्छ। त्यही त्यो फोकस्ड हुँदै जाने नै क्रममा अनि तपाईँको ब्रेनको लेभल चेन्ज हुँदै जान्छ। द्याट इज इट। र यो मिहाई चिक्सेनमिहाईको जुन रिसर्च हो, त्यो रिसर्चले संसारभरका एक जमात मान्छेलाई अपग्रेड बनाइदियो। किन भन्नाले त्यहाँ बाटो खुल्यो। कोही पनि मान्छे चाहिँ बेवकुफबाट, मूर्खबाट, जाहिलबाट, कमजोरबाट महापुरुष बन्नु छ, महान शक्तिशाली बन्नु छ, महान जिन्दगी बाँच्नु छ भने हेयर इज अ वे। एउटा किताबको नामै छ द बर्थ अफ जिनियस। अनि जिनियसहरू कसरी जन्माउने, जन्मिने पनि जिनियस हुन्छन्, तर कसरी जन्माउने
फ्लो स्टेटमा पुगेर। अनि फ्लो स्टेटमा पुगेको मान्छेको जीवनमा बोर्डम भनेको कहिले पनि हुँदैन। त्यस कारण उसले रक्सी खाँदैन, जाँड खाँदैन, चुरोट खाँदैन। जाँड नखा, रक्सी नखा, चुरोट नखा, वेश्यावृत्ति नगर भन्दै पर्दैन। किनकि फ्लो स्टेटमा गइसकेपछि यति आनन्द, यति शान्ति, यति गौरव लाग्छ आफूप्रति। वाउ, जिन्दगी त पहिलोचोटि बाँचे जस्तो अनुभव हुन्छ। त्यस्ता मान्छेलाई न रक्सीको, न जाँडको, न खत्तम चिजको याद आउँछ। नि मान्छेले त्यसकारण जिन्दगी भनेको आइडर तपाईँले फ्लो स्टेटमा गएर बाँच्ने हो, नत्र भने रक्सी, जाँड, चुरोट, सानातिना कुरामा सिद्धिने हो। अरू उपाय छैन जिन्दगीमा। सिद्धिएकाहरूलाई हेर्नुहोस्, सिद्धिने क्युमा बसेकाहरूलाई हेर्नुहोस्। आजको लागि यतिकै। जय होस्।